गत आइतबार राति भएको काइटी हत्याकाण्डलाई मिरिक पुलिस टुङ्गो लगाउने दिशातिर अग्रसर छ। मिरिक बजारदेखि लगभग 7 किलोमिटर टाढा रहेको ओकाइटी चिया बगानको पुरानो स्कुल डाँडा गाउँ निवासी तारा छेत्रीको हातखुट्टा बाँधेर धारिलो हतियारले टाउकोमा 6 देखि 7 पल्ट प्रहार गरिएको थियो भने मृतकको 9 वर्षीय नातिनीलाई हातखुट्टा अनि मुख बाँधेर हतियाराले दिवानभित्र थुनिदिएको घटनाले सम्पूर्ण मिरिकवासीलाई आतंकित बनाएको थियो। घटनाको पूर्ण विवरण यहाँ पेश गरिन्छ। सोमबार 4 जुलाईको बिहान 5 बजेतिर मृतकको नातिनी दिवानबाट निस्केर गाउँमा हल्ला गरेपछि मिरिक पुलिसलाई खबर गरिएको थियो। मिरिक पुलिस घटनास्थलमा लगभग 6:30 को आसपास पुगेर प्राथमिक जाँच सुरु गरेको थियो। दिनभरको छानबिन अनि अनुसन्धान पछि पुलिसले सोमबारको दिन नै बेलुकी 5 बजेतिर 2 आरोपीलाई पक्राउ गरेको थियो, जसमा मिरिक बजार निवासी गोविन्द लखोटिया अनि अविनाश छेत्री रहेका थिए। गोविन्द लखोटिया मिरिक बजारमा फर्निचर व्यापारी हुन् अनि अविनाश छेत्री उही लखोटियाको दोकानमा काम गर्ने व्यक्ति हुन्। आरोपी दुवैलाई पुलिसले हिरासतमा लिएको खबर मंगलबारको बिहान खुलासा भएको थियो। जानकारी अनुसार लखोटिया अनि भिक्टिम तारा छेत्री बीच आर्थिक लेनदेन भएको थियो, जसको कारणले हत्या भएको निचोडमा पुलिस पुगेको छ। मंगलबारको दिन मिरिकमा सोही हत्याकाण्डलाई लिएर व्यापक हलचल रहेको थियो। हत्यारालाई कठोर दण्डको माग गर्दै ओकाइटेवासीले मिरिक पुलिस स्टेशनमा प्रदर्शन गरे, साथै केही बेरको निम्ति मिरिक बजार बन्द समेत गरे। आरोपीहरूलाई जन्मकैद वा फाँसीको सजाय हुनुपर्छ भन्ने माग सहित जनता सडकमा उत्रिएका थिए। भिडलाई नियन्त्रण गर्न अन्तत एसिस्टेन्ट एसपी मनोरञ्जन दासले मिडियामा बोल्दै पुलिस जाँचले निकालेको निष्कर्ष अनि पक्राउ परेको आरोपीको नाम खुलाएपछि भिड शान्त बनेको थियो। सोही दिन नै 2 आरोपीलाई खरसाङ चलन गरिएको थियो भने 2लाई 7 दिनको जुडिसियल कस्टडीमा ल्याइएको खबर प्राप्त भएको छ। जहाँसम्म पुलिसको सन्दर्भ छ, अनुसन्धान अझै चलिरहेको छ। पुलिसलाई अझ अन्य व्यक्तिहरूको संलग्नता रहेको सन्देह छ, जसको कारणले आजसम्म पुलिसले चार्जसिट दाखिल गरेको छैन। हत्याकाण्डले अझै कस्तो मोड लिने हो हेर्न भने बाँकी छ। यसैबीच मिरिक बजारका मडवाडी समाजले आरोपी गोविन्दलाई सामूहिक बहिष्कार गर्ने अनि मिरिकमा व्यापार गर्न नदिने निर्णय गरेको छ। लोकनाथ मेडिसिन, यहाँ सबै प्रकारका घरेलु पशु पक्षी सम्बन्धित औषधि, भ्याक्सिन अनि छिट्टै हुर्किने तथा स्वस्थ प्रजातिका कुखुराका चल्लाहरू पाइन्छन्। पहाडी क्षेत्रमा कुखुरा लगायत अन्य प्राणीहरूलाई लाग्ने रोगको निदानका लागि यहाँ उचित मूल्यमा औषधिहरू उपलब्ध छन्। सिलगढीमा राष्ट्रिय राजमार्ग छेउ सबैले देख्ने गरी खोलिएको छ लोकनाथ मेडिसिन। लोकनाथ मेडिसिन अपोजिट सोना पेट्रोल पम्प, 3 माइल निर्मला कन्भेन्ट रोड, सिलगढी। सम्पर्क नम्बर 0356179551 अनि 9933661700।